विश्वकै अति सुन्दर देश नेपालका नागरिक हामी अवसरको खोजीमा भनौँ या दुःखलाई छल्न भनौँ नेपालीहरू आफ्नो देश छोडेर विदेशिनु पर्ने बाध्यता नै हो हाम्रो प्यारो देश यति बेला निकै अस्त व्यस्त छ देश कसले बिगारे त्यतापट्टि नजाउँ नेपाली भएर बिग्रेको देश बनाउन आफ्नो ठाउँबाट हामीले के गर्न सकिन्छ भन्नेपट्टि सोचौँ भलै यसका विविध कारणहरू होलान् तर पनि नागरिकलाई उसको कर्तव्य बोध हुन नसक्नु पनि देश बिग्रनुको मुख्य कारण हो सपोर्टिङ ह्यान अस्ट्रेलिया नेटवर्क पनि यही सोचाइको उपज हो हामीलाई थाहा छ ससाना कुराहरूले गाउँ समाज र देश बनिरहेको हुन्छ सपोर्टिङ ह्यान अस्ट्रेलिया नेटवर्क सान विदेशमा रहेर पनि आफ्नो देश नेपालका लागि आफूले सकेको योगदान गरौँ भन्ने पवित्र मनसायका साथ नेपालीहरूद्वारा स्थापना गरिएको नितान्त गैर नाफामूलक सामाजिक संस्था हो निस्वार्थ भावले संस्थाको सामर्थ्य अनुसार तत्कालीन समयको आवश्यकतालाई हेरेर विभिन्न सेवामूलक कार्यक्रमहरू सञ्चालन गर्नुबाहेक संस्थाको अन्य कुनै पूरक उद्देश्य रहेको छैन सानले वर्षमा एउटा ठुलो र अरू ससाना कामहरू गरेर अगाडि बढ्ने लक्ष्य तय गरेको छ हामीले स्थापना भएको सालमै करिब 3.5 लाख रुपैयाँ खर्च गरेर नाजुक अवस्थामा रहेको म्याग्दी जिल्ला अस्पतालमा नयाँ बेडको व्यवस्था गरेका थियौँ यो बाहेक हामीले सामाजिक आर्थिक र भौगोलिक कारणले गर्दा प्राथमिक स्कुलसम्म पहुँच नभएका पर्वत जिल्लाको लेकफाट गाविसका दलित बच्चाहरूको लागि दलित बस्तीमा नै शिक्षकको व्यवस्था गरेका छौँ उक्त शिक्षा प्राप्त गरेपछि बच्चाहरू स्थानीय देवस्थान प्राविमा कक्षा 2 वा 3 मा भर्ना हुने गरेका छन् जसले स्थानीय दलित समुदायमा उल्लेख्य रूपमा साक्षरता वृद्धि गरेको छ त्यस्तै कतारमा आफ्ना बाबु गुमाएका 2 जना बच्चा बच्चीहरूलाई सानले गलेश्वरको गलेश्वर बोर्डिङ स्कुलमा सम्पूर्ण खर्च बेहोरेर पढाइरहेको छ त्यस्तै हामीले विश्वभर भइरहने दैविक प्रकोपका घटनाहरूमा सक्दो सहयोग जुटाउने पनि गरेका छौँ यो हो बागलुङ जिल्ला अन्तर्गतको सुन्दर र रमणीय गाउँ छिस्ती सदरमुकाम बागलुङ बजारदेखि दिनभरको पैदल यात्रापछि पुगिने यो गाउँमा अझसम्म मोटर बाटो र बिजुली पुगेको छैन छिस्तीको बीच भागमा रहेको श्री पृथ्वी प्राथमिक विद्यालय विशेष गरी विपन्न दलित समुदायका करिब 200 जना बच्चा बच्चीहरूले पढ्ने कक्षा 4 सम्मको उक्त स्कुल चुहिएर डाँडा भाटा कुहिएका कारण छाना खस्ने डरले विद्यार्थीहरू खुला चौरमा पढ्न बाध्य थिए यी हुन् पृथ्वी प्राविका शिक्षक अभिभावक सङ्घका सदस्य खुमराज थकाल एउटा नेपालीहरूको सङ्गठन अस्ट्रेलियामा बसेका नेपालीहरूको सङ्गठन सानको नै मुख्य भूमिका हो यसमा पहिला त यो विद्यालय एकदम जीर्ण अवस्था थियो विद्यालय घरबाट विद्यार्थी घरबाट विद्यालयमा पढ्न पठायौँ अब बेलुका जिउँदो जाने हो कि होइन भन्ने चाहिँ डर थियो तर अहिले एकदम ढुक्कका साथ यहाँ गएर राम्रोसँग पढेर केही हुन्न भन्ने वातावरण निर्माण भएको छ नागरिक दैनिकमा उक्त स्कुल सम्बन्धी समाचार देखेपछि सानले स्थानीय समाजसेवीहरूसँग सम्पर्क गर्दा सक्नेहरूको बच्चा बच्ची बोर्डिङ स्कुल जाने नसक्ने दलितहरूको बच्चा पढ्ने स्कुलको कसैले वास्ता नगर्ने भएकोले स्कुल बन्द हुन सक्ने अवस्थामा पुगेको जानकारी पायो स्थानीय अभिभावक उमा देवी शर्मा भन्छिन् यही कारण सानले श्री पृथ्वी स्कुललाई ₹4 लाख सहयोग गर्ने वचन दिएपछि गाउँलेहरू उत्साहित भई लगभग 10 लाख बराबरको कार्य सम्पन्न गरेका छन् हो त्यहाँ अब पुरानो जोखिमपूर्ण भवन छैन उक्त भवन भत्काएर हामीले 5 कोठे पक्की भवन निर्माण गरिदिएका छौँ सुनौ के भन्छन् त पृथ्वी प्राविका एक शिक्षक जिल्लादेखि लिएर हरेक क्षेत्रमा हामीले
पहल गर्ने प्रयास गर्यौँ र हामीलाई कतिबाट सहयोग भएको अवस्था थिएन र यहाँ हाम्रो स्कुलको गाह्रो छानोदेखि लिएर हामीले यहाँ ढुङ्गाले छाएको हुनाले ढुङ्गा खस्ने डाँडा खस्ने र विद्यार्थीलाई लाउने शिक्षकलाई लाउने र कुन बेला के दुर्घटना हुने हो भन्ने कुराको कुनै उयो थिएन कतिखेर दुर्घटना हुने भन्ने कुराको हामीलाई थाहा नै थिएन यस्तो अवस्थामा हामीले एउटा हाम्रो राष्ट्रिय दैनिकमा हाम्रो विद्यालयको फोटो र यहाँका गतिविधि हामीले समाचार दियौँ सेवनसार हाम्रो काम सुरु गर्नको लागि अस्ट्रेलियामा रहेको जुन सान संस्थाले 4,00,000 रुपियाँ दिने निर्णय गर्यो जुन निर्णय गर्यो त्यो संस्थालाई हामीले कुनै पनि समय भुल्न र बिर्सन हुन्न र यहाँका जनताहरूले त्यो कुरा भुल्ने र बिर्सने पनि छैनन् हो अब पृथ्वी प्राविका कसैले पनि हावाहुरी झरी अनि चर्को घाम लाग्दा स्कुल छोडेर घर फर्कनु पर्ने छैन शान र छिस्तीका स्थानीयहरूको अथक प्रयासमा यो काम भर्खर सकिएको छ तर यो असल कामको सबभन्दा ठुलो जस ती मनहरूलाई जान्छ जसले शानले गरेका विभिन्न कार्यक्रमहरूमा सहभागिता जनाउनु भएको छ र पवित्र मनले यथाशक्य सहयोग गर्नुभएको छ एक शब्दमा भन्दा तपाईँ हो तपाईँले गर्नुभएको हो यो काम शान कार्य समितिका सम्पूर्ण सदस्यहरूले गर्ने 50 सेन्ट पर डे डोनेसनले पनि यस्ता कामहरूमा थप मलजल पुगेको छ यो 50 सेन्ट पर डे डोनेसन अभियानमा सहभागी भइदिन शानले सम्पूर्णमा अपिल पनि गरेको छ शानले आयोजना गरेका विविध कार्यक्रमहरूमा यसरी सहभागिता जनाउनु भएकोमा तपाईँहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद